भर्खरै काजल जोशीले पहिलो पटक इन्द्रिणीको र कृष्ण कडेलको हरकतको बारेमा आफ्नो भनाइराखेकी छिन्। काजल जोशीले कृष्ण कडेलको भित्री कुरा र कृष्ण कडेलले इन्द्रिणीमा भएका कलाकारले गर्ने व्यवहारको बारेमा पनि काजल जोशीले बोलाएकी छिन्। काजल जोशी छत्रसाईकी श्रीमती हुन्। अहिलेको समयमा काजल जोशी निकै चर्चामा आइरहेकी छिन्। काजल जोशीले छत्रसाईसँग बिहे गरेपछि झन चर्चामा आएकी हुन्। उनले इन्द्रिणीमा गाएका लोक दोहोरीहरू करोडौँ दर्शकहरूले हेरेका छन्। काजल जोशीले इन्द्रिणीका कृष्ण कडेलको विवादबारे पनि बोलेकी छिन्। म अहिले जे छु त्यो सबै कृष्ण कडेलले गर्दा हो भनेर काजल जोशीले भनेकी छिन्। इन्द्रिणी भनेको निकै ठुलो प्लेटफर्म हो, मैले यहाँसम्म पुग्नलाई कृष्ण कडेल दाइले निकै सहयोग गर्नुभएको छ भनेर पनि काजल जोशीले भनेकी छिन्। काजल जोशीले जब छत्रसाईसँग दोहोरी गाइन् तब निकै चर्चामा आइन्। काजल जोशीले यस्तो पनि भनेकी छिन्, लाखौँको दुःखमा आफू भोकभोकै बसेर अरूको लागि धेरै सहयोग गरेका छन्। कृष्ण दाजुको सबै गुण भुलेर अहिले यस्तो आरोप लगाइरहेका छन्। यतिका वर्षसम्म इन्द्रिणी चलाउँदै आएका कृष्ण कडेलको यस्तो खबर सुन्दा इन्द्रिणी परिवार नै भावुक भएको छ भनेर काजल जोशीले भनेकी छिन्। यति बेला शर्मिला श्रेष्ठ बाहेक अरू कलाकारहरू इन्द्रिणीसँग मिलिसकेका छन्। दर्शकबिन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तपाईँका प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला।